हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा. हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ बायोग्राफको बारेमा पढाएको थिएँ. बायोग्राफ कसरी बनाउने भन्ने कुरा देखाएको थिएँ है. हामीले मल्टिपल बायोग्राफ र सिङ्गल बायोग्राफ पढ्यौँ र आज हामी सिङ्गल बायोग्राफको एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्छौँ. यहाँनिर क्वेसन नम्बर टूको प्रब्लमहरू हो. क्वेसन नम्बर वान हामीले फ्रिक्वेन्सी टेबल बनाइसकेका छौँ र अब हामी क्वेसन नम्बर टूको एदेखि सुरु गर्छौँ है. टूको ए क्वेसनले के भनेको छ भन्दा, द नम्बर अफ स्टुडेन्ट्स इन द प्राइमेरी लेभल क्लास वान टू क्लास फाइभ आर गिभन बिलो. ड्र ए सिम्पल बायोग्राफ टु सो द नम्बर. ल यो भनेको छ है. अब यहाँनिर क्लासेस भनेर दिएको छ अनि त्यस पछाडि नम्बर अफ स्टुडेन्ट्स. यो छ वान टू थ्री फोर फाइभ फिफ्टिन ट्वेन्टी फाइभ फिफ्टी थर्टी फोर्टी फाइभ फाइभ यो छ है. अब यसमा चाहिँ हामीले बायोग्राफ बनाउँदाखेरि सुरुमा के गर्नुपर्छ, सबैभन्दा फर्स्टमा वाई एक्सिस र एक्स एक्सिसलाई बनाउने है. वाई एक्सिस भनेको माथि भर्टिकल्ली जानेलाई हामीले वाई एक्सिस भनिन्छ र हराइजेन्टल्ली जानेलाई हामीले एक्स एक्सिस भनेर भनिन्छ. एक्स एक्सिस वाई एक्सिस अनि त्यस पछाडि अब नम्बर रिप्रेजेन्ट गर्ने नम्बर है क्वान्टिटी रिप्रेजेन्ट गर्ने चिजलाई हामीले वाई एक्सिसमा लेखिन्छ. यतापट्टि जान्छ हाम्रो त्यस पछाडि अर्को के छ क्लासेस. क्लासेस जान्छ यतापट्टि. अब क्लासेसहरू भन्दा पनि पहिला नम्बर अफ स्टुडेन्ट्स म्याक्सिमम् कति छ, फिफ्टी छ भने पछाडि एटलिस्ट फिफ्टी चाहिँ हाम्रो यहाँनिर अटेकै हुनुपर्छ, फिफ्टी चाहिँ आएकै हुनुपर्छ है. फिफ्टीभन्दा बढी जाँदा केही हुँदैन तर फिफ्टी नम्बरसम्म चाहिँ हामीले यहाँ पुर्याउनै पर्छ. र पुर्याउँदाखेरि रुल के छ भन्दाखेरि, यहाँनिर एउटा ब्लकमा तपाईँले जति ग्याप राख्नुहुन्छ नि यतिमा यसमा पनि त्यति नै ग्याप राखेको हुनुपर्छ. जस्तै मैले यहाँनिर जिरोबाट स्टार्ट गरेँ मैले यहाँ जिरोबाट स्टार्ट गरेर यहाँनिर मैले फाइभ राखेँ भने तपाईँहरूले के गर्नु पर्यो त, यहाँनिर अब फाइभदेखि फाइभको डिफ्रेन्स भयो नि त, त्यहाँनिर फाइभको ग्याप भयो नि त भने तपाईँहरूले यहाँ पनि अब फाइभकै ग्याप राखेर टेन लेख्नु पर्यो, यहाँ फिफ्टिन लेख्नु पर्यो. फिफ्टी ल ठ्याक्कै अटेछ है. अब यो भइसके पछाडि अब चाहिँ अर्को रुल छ एउटा, त्यो चाहिँ बायोग्राफको रुल हो. बायोग्राफको रुल चाहिँ के छ भन्दाखेरि, तपाईँहरूले हरेक बारहरूलाई इक्वल डिस्टेन्समा राखेको हुनुपर्छ र बारको विड्थ सधैँ सबैमा एउटै हुनुपर्छ. जस्तै मैले यहाँनिर यो क्लास वानको लागि, टूको लागि, थ्रीको लागि, फोरको लागि अनि यो फाइभको लागि है. ल हेर्नुहोस् है, फर्स्टमा यति ग्याप छोडेर मैले यहाँनिर एउटा बार बनाउँछु, यति यतिमा बार बनाउँछु, फेरि यहाँ अगाडि जति ग्याप छोडेँ त्यति नै ग्याप यहाँनिर छोड्नुपर्छ अनि यो यसको विड्थ जति छ त्यति विड्थ यहाँनिर हुनुपर्छ अनि फेरि यहाँ त्यति नै विड्थ छोड्ने
फेरि यति नै बनाउने, फेरि ग्याप छोड्ने, फेरि यति बनाउने, फेरि ग्याप छोड्ने, फेरि यति बनाउने, यो इक्वल हुनुपर्छ सबै है। त्यो कुरा क्यालकुलेट गर्ने पहिला कति कति चाहिन्छ बारको लागि, त्यो कुरा हेरेर मात्र बार बनाउने। अब त्यस पछाडि हामीले क्लास वानको लागि हेर्नु पऱ्यो भने क्लास वानमा 45 भनेको छ। ल हेर्नुहोस् त, क्लास वानमा 45 भनेको यहाँनिर आयो, यो भयो 45 क्लास वानको लागि। त्यस पछाडि क्लास टूको लागि कति भनेको छ, 30 भनेको यहाँनिर आयो, क्लास टूको लागि 30, क्लास थ्रीको 50, ल यो भयो 50 लागि। यसै एकदमै सिधा लाइन तान्ने है, लाइन तान्दा चाहिँ सिधा हुनुपर्छ है, एटलिस्ट हेर्दाखेरि त एट्र्याक्टिभ देखियोस् न, टिचरलाई पनि मार्क्स दिम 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 भने जस्तो होस् न, होइन त्यस्तो खालको बनाउनुपर्छ है। यो भयो क्लास फाइभको लागि जम्मा 15 स्टुडेन्ट्स। यहाँ आयो 15, ल अब यस पछाडि तपाईँहरूले यहाँनिर डिफ्रेन्ट टाइप अफ सेपहरू अथवा लाइनहरू यस्तो यस्तो बनाएर छुट्टा छुट्टै बनाउने, सबै बारमा छुट्टा छुट्टै बनाउने है। ल के गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाउँछु म। अब मैले चाहिँ कलर युज गर्छु किन भन्दा मसँग डिफ्रेन्ट कलरको चोइसेसहरू छ, तर तपाईँहरूले चाहिँ पेन्सिलले बनाउने भएको हुनाले पेन्सिल त अब ग्रे कलर त्यही ब्ल्याक ब्ल्याक खालको मात्र हुन्छ भने तपाईँहरूले अब पाँचवटा बक्स छ नि हामीसँग, पाँचवटा बार, कुनै बारमा यसरी लाइन तान्ने, कुनैमा यसरी लाइन तान्ने, कुनैमा यस्तो यस्तो बनाउने, कुनैमा गोलो गोलो बनाउने है, अनि कुनैमा चाहिँ प्लस प्लस बनाउने, यस्तो गरेर डिफ्रेन्ट डिफ्रेन्ट साइनहरू युज गर्नु होला। मैले चाहिँ यहाँनिर मसँग कलरको चोइसेस भएको हुनाले म मेरो कलरको चोइसेस अनुसार बनाउँछु। यो भयो यो भयो यो भयो अनि यो भयो र फाइनल्ली आहा, ल हाम्रो बारग्राफ त बनियो है, कसो राम्रो छ, ल ठिक छ है, यतिको भए पुग्छ। र तलपट्टि तपाईँहरूले यहाँनिर यो सकिसके पछाडि लास्टमा चाहिँ यसरी फिगर एफआइजी अनि बारग्राफ भनेर लेख्नुभयो भने नि सुनमा सुगन्ध, एकदमै राम्रो, एकदमै राम्रो हुन्छ है यस्तो गर्नुभयो भने। ल यो बायोग्राफ कम्प्लिटेड, अब हामी जाउँ नेक्स्ट बायोग्राफमा। नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर बीमा यहाँ के भनेको छ भन्दा द टेबल सोज द नम्बर अफ students who passed
द एसएलसी अहिले त एसई हो के रे है फ्रम स्कूल इन द लास्ट 5 years draw a simple bar diagram to show the data लैस है क्वेसन अब यसमा पनि त्यही 5 वर्षकै कुराहरू रहेछ ल सुरुमा यहाँनिर यो क्वेसनले भनेको कुराहरू देखाउँ इयर बिएसमा रहेछ नम्बर अफ स्टुडेन्ट्स 2070 यो छ है अब यसमा चाहिँ हामीले यो आयो यो आयो यो आयो यो आयो ल यो हाम्रो क्वेसन भयो अब सुरुमा के गर्नुपर्छ वाई एक्सिस र एक्स एक्सिस बनाउनु पर्छ यो वाई एक्सिसतिर जाला यो एक्स एक्सिसतिर जाला वाई एक्सिसमा के लेख्नुपर्छ नम्बर अथवा क्वान्टिटी भनेको नम्बर अफ स्टुडेन्ट्स अनि माथिपट्टि चाहिँ यो इयर एट यो वाई एक्सिसमा अब त्यस पछाडि के गर्नु पर्यो नम्बरहरू काउन्ट गर्नु पर्यो सबैभन्दा म्याक्सिमम् कति छ 45 छ भने पछाडि कम्तीमा पनि 45 नम्बरसम्म चाहिँ हामीले वाई एक्सिसमा राखेकै हुनुपर्छ है ल अब अर्को रुल त तपाईँहरूलाई थाहा छँदैछ ग्याप इक्वल हुनुपर्छ 0, 5, 10, 15, 25, 30, 35, 40, 45, 50 है अब यसमा ग्यापको इक्वल हुनुपर्छ पनि मैले भनिसकेँ यो ग्याप छ भने यहाँनिर बनाउने यो ग्याप छ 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 यहाँनिर बनाउने र यो बनाउने बारको विड्थ र बारको विड्थ त सधैँ इक्वल हुनै पर्यो र यो ग्यापहरू पनि इक्वल विड्थको हुनुपर्छ ग्यापहरू पनि इक्वल हुनुपर्छ है ल यो भइसके पछाडि अब हामी 2070 को लागि कति छ त्यो हेर्छौँ अनि बनाउँछौँ 24 छ है 24 कहाँनिर पर्छ त त्यो कुरा पहिला खोज्ने ल 24 कहाँनिर पर्ला 24 भनेको 20 र 25 को बिचमा यिनीहरूको ठ्याक्कै बिचमा पर्छ 25.5 भन्दा अलिकति माथि चाहिँ 22.5 भन्दा अलिकति माथि चाहिँ 24 हुन्छ यहाँनिर हुन्छ 24 भने पछाडि 24 यहाँनिर आउँछ ल यो भयो है ल यो बार हाम्रो के को लागि भयो फर्स्ट 2070 को लागि भयो त्यस पछाडि अर्को 40 को लागि चाहिँ यहाँनिर आउँछ 40 ल यो भयो फेरि त्यति नै ग्याप छोडेर 32 कहाँनिर पर्छ 30 र 35 को बिचमा 32.5 ठ्याक्कै बिचमा अलिकति तलपट्टि 32 हुन्छ है ल यहाँनिर पऱ्यो हाम्रो
32 अनि 25 25 भनेको त एक्ज्याक्ट 25 नै छ हामीसँग यो आयो 25 त्यस पछाडि 45 45 चाहिँ त्यहाँ माथि छ है ल 45 को लागि चाहिँ हामीसँग यहाँनिर छ 45 ल यो भयो यस पछाडि अब सेडिङ गर्ने बेलामा तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई भनिसकेको छु सो त्यसै हिसाबले सेडिङ गर्नु होला है मैले चाहिँ यहाँनिर सेडिङ गरेँ अनि त्यस पछाडि अर्को चाहिँ यो ल यसको पनि सेडिङ भयो यो पछाडि अर्को चाहिँ यो छ ल यसको पनि सेडिङ भयो तपाईँहरूले चाहिँ यहाँनिर डिफ्रेन्ट सेपहरू अथवा यस्तो लाइनहरू तानेर छुट्टा छुट्टै रिप्रेजेन्ट गर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ पेन्सिलले गर्नुपर्ने हुन्छ नि त त्यही भएर छुट्टा छुट्टै कलर युज गरेर त्यसलाई छुट्टा छुट्टै सेप युज गरेर मैले चाहिँ कलर युज गरेँ तपाईँहरूले सेप युज गरेर रिप्रेजेन्ट गर्नु होला ल यति भइसके पछाडि हाम्रो बायोग्राफ बन्ने हो ल यति नै हो है बायोग्राफमा ल केही पनि गाह्रो थिएन है सजिलैसँग हामीले यसलाई सल्भ गऱ्यौँ ल यति नै हो र लास्टमा फिगर बार ग्राफ भनेर लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ है ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई मल्टिपल बायोग्राफहरू कसरी बनाउने भन्ने कुरा चाहिँ देखाउनेछु भन्नाले त्यसको एक्सर्साइज हामीले त्यो कसरी बनाउने त हामीले पहिल्यै हेरिसक्यौँ है यहाँनिर यसको एक्सर्साइज चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला थ्याङ्क यू